नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेपालको इतिहासमा कलंकित साबित भएको बताएका छन्। संसद विघटन गरेर उनले कलंकको टीका लगाएको समेत दावी गरे। मंगलबार देशव्यापी विरोध प्रदर्शन गर्दै स्वपक्षका नेता कार्यकर्ताले चर्को विरोध मात्रै गरेनन्, सडकमा ओली कदमका विरुद्ध गगनभेदी नारा समेत लगाए। काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरी प्रतिनिधि सभा विघटनको प्रस्ताव गर्नु ओलीको बदनियत भएको दावी गरे। उनले भने प्रतिनिधि सभा भङ्ग भएको छैन, भङ्ग भएको त केपी ओलीको सरकार हो, आफैले बनाएको संविधानको बलात्कार गरे भनेर उनले आफैले नभनेसम्म इतिहासले माफी नदिने दावी गरे। के हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू, सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। मलाई लाग्छ तपाईँ हामी सबै यदि कुनै खालको असहज परिस्थिति छ भने म सम्मानित अदालतलाई यो जनताको प्रदर्शन र सभा जो देशभरि भएको छ यो सहजीकरणको निम्ति हो भनेर बुझिदिन, सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन, यसलाई त्यो रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्बम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरो मात्र साबित हुनेछ, भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्, लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो, छोड्ने छैन नेपाली जनताले। म खबरदारी गर्न चाहन्छु प्रतिगमनका पक्षपातीहरूलाई, तपाईँहरूले तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भूल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई, त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढाएर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। यो कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो कुरा आज अचानक भयो भने जस्तो मात्रै पनि होइन, केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको एक सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो पार्टी, हामीले गरेका निर्णय अनुसार चल्नु पर्यो, हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे आलोचना गर्न थाले भने त्यो सुन्नै नसक्ने बिचै उठेर हिँड्ने। असंवैधानिक र अलोकतान्त्रिक ओली कदमको सम्मानित अदालतले संविधानको मर्म र भावनालाई बुझेर फैसला गर्ने बताए।
ओली कदम सचेर आउने यदि नआएको खण्डमा जनताले आँधी हुरी ल्याउने चेतावनी दिए। जनताले अब बयालगाडाको सिद्धान्तलाई बुझेर परिवर्तन विरोधी ओलीलाई पाखा लगाएरै छाड्ने दावी समेत गरे। वाम गठबन्धनलाई जनताले झन्डै दुई तिहाई मत दिएको भए पनि तीन वर्ष नपुग्दै यहाँ आइपुगिएला भन्ने कुरा नसोचेको र ओलीले यतिसम्म गर्लान् भन्ने पनि नचिताएको प्रचण्डको दाबी छ। यदि निरङ्कुश भएर नै गएपछि त्यो दम्ब तोडेरै देखाउने प्रचण्डले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले निरङ्कुश बाटो समेत समातेका केपी ओलीको आयु सकिएको दाबी गरे। केपी ओली र ओली प्रवृत्तिको आयु सकिएको भन्दै निरङ्कुशताको बाटो सकिएको बताए। सम्बोधनका क्रममा ओलीले पुष पाँच गति चालेको कदम जनभावना र राजनीतिक हिसाबले उचित नभएको माधव कुमार नेपालको भनाइ छ। गणतन्त्रको बर्खिलाफ बयालगाडा चढेर वासिङटन नपुग्ने ओलीले चालेको असंवैधानिक कदमका विरुद्ध पार्टीले उनलाई अध्यक्षबाट हटाएको दावी गरे। केही नेताहरू अझै पनि ओलीलाई मनाउने प्रयासमा रहेको भन्दै बालुवाटारको बालुवा पेलेर तेल निकाल्ने प्रयासमा लागेका नेताहरूलाई उनले शुभकामना दिए। अध्यक्ष नेपालले जनता अब ओलीको दास नबन्ने र देशलाई सही लिगमा लिएर जान र समाजवादको दिशा तय गरिसकेको दावी गरे। नेकपा र सूर्य चिन्ह आफ्नै रहेकाले अब ओलीले दावी नगर्दा नै बेस हुने उनको भनाइ छ। भ्रममा नपर्न आग्रह गर्दै केपी ओलीलाई जन सुनामीले बगाएर किनारा लगाएरै छाड्ने उनको दावी छ। संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्म र भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? कि हाम्रो आन्दोलनको हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जन आकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन, त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौँ र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौँ। अनि यस्ता खालका कुराहरू जब तिनैजना हामी भेला हुन्छौँ अनि जम्मै भण्डा फोड हुन्छ। ठिक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा, यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। मलाई बोलाएर भन्ने, यो गिरिजा प्रसाद कोइराला त विदेशी दलाल हो, यसले त देशै खाने भयो, नेपाली कङ्ग्रेस कामै लाग्दैन, कम्युनिस्टमा देशभक्ति हुन्छ। त्यस हुनाले माधवजी, उहाँ भन्नुहुन्थ्यो माधवजी तपाईँले नै भूमिका खेल्नुपर्छ। अनि म त्यहाँबाट हिँड्ने बित्तिकै गिर्जालाई बोलाउँथे, कम्युनिस्टहरू त संसारका तानाशाह, यो नेपालमा यसको नामित गर्नुपर्छ, यी माधव नेपाल जस्ताले केही गर्न सक्छन्, गिर्जा बाबु तपाईँ त महान मान्छे हो भनेर उहाँलाई भन्ने। अनि हामीले दुइटैले सल्लाह गरेर सोध्यौँ, के कुरा भयो? त पोल खोला खोल भयो। कार्यक्रममा नेता झलनाथ खनाल पनि ओली विरुद्ध निकै खनिए। जनताको बलले अब ओली छिट्टै ओह्रालो लाग्ने र ओली प्रवृत्तिको जनताले किनारा लगाएरै छाड्ने उनको भनाइ छ। सम्पूर्ण देशभरि 77 जिल्लामा हाम्रा योद्धाहरू, लोकतन्त्रका योद्धाहरू, राष्ट्रियताका योद्धाहरू, शान्तिका योद्धाहरू, समाजवादका योद्धाहरू फेरि एकपल्ट सडकमा उत्रनु भएको छ। हामीलाई हरेक पटक सडकमा आउने रहर होइन, तर आज केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौँ। केपी शर्मा ओलीले जुन असंवैधानिक कदम
प्रतिगामी कदम प्रतिक्रान्तिकारी कदम चालेका छन् त्यसका विरुद्धमा हामीहरू उत्रेका छौँ हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्रेको छ यो पार्टी भनेको 2006 सालमा बनेको पार्टी हो यो पार्टीले 71 वर्ष पार गरेको छ यो पार्टीले नै देशमा अहिलेसम्म सञ्चालित भएका अनेकन क्रान्तिहरूलाई नेतृत्व गर्दै आएको छ कम्युनिस्टहरू त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो पार्टी विरोधी गुट मात्रै हो जनविरोधी गुट मात्रै हो त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ त्यो विजय नेकपाको विजय हो त्यो केपी ओलीको विजय थिएन त्यो भोट तपाईँहरूले केपी ओलीलाई दिएको होइन सेटिङ मिलाएको भनेर प्रचार गरेर अपमानित गर्ने अवमूल्यने गर्ने काम गरिरहेका छन् त्यसको हामी दृढतापूर्वक विरोध गर्न चाहन्छौँ हामीलाई के विश्वास छ भने शक्ति पितृकरणको मान्यतामा आधारित संविधान अन्तर्गतका संवैधानिक अङ्गकाहरूले संवैधानिक अङ्गका जिम्मेवार व्यक्तिहरूले यो संविधानको रक्षा यो लोकतन्त्रको रक्षा गर्न र संविधानले दिएको जिम्मेवारी पुरा गर्न आफूलाई स्वच्छ ढङ्गले प्रस्तुत गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ आजको यो जनमत आजको यो अपजनताको समर्थन संवैधानिक अङ्गका ती सबै जिम्मेवार व्यक्तिहरूलाई स्वच्छ ढङ्गले काम गर्ने वातावरणको ग्यारेन्टी गर्न पनि हामीले आयोजना गरेका छौँ आमन्त्री शासक बन्नुभयो सर्वसत्तावादी शासक बन्नुभयो जनता माथि आज ढाँगा बोल्नुभयो जनताको अधिकार खोस्ने जाने विश्वास गरिराखेको अवस्था छ त्यसैले पनि आज कमरेड केपी ओली होइन सर्वसत्तावादी केपी ओलीको विरुद्ध प्रतिगमनकारी केपी ओलीको विरुद्ध स्वेच्छाचारी केपी ओलीको विरुद्ध त्यो नेतृत्वको विरुद्ध त्यो शासन सत्ताको विरुद्ध आज हामीले जाने अगाडि बढ्नुपर्ने छ हामी दृढतापूर्वक खुट्टा काम्नुपर्ने छैन हामीले पछाडि हट्नुपर्ने जरुरी छैन कुनै पनि कुप्रचारमा हामी अल्मलिनुपर्ने जरुरी छैन एकजुट भएर दृढताका साथ सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ मैले फेरि पनि भने नि जनताको अगाडि जनताको शक्तिको अगाडि कस्ता कस्ता तानासाहर त शासकहरू त ढले भने कङ्ग्रेस केपी ओली जुन भनिरहेछौँ सर्वसत्तावादी केपी ओली स्वाभाविक रूपबाट ढल्नेछ यसैबीच प्रचण्ड माधव पक्षले दोस्रो चरणका कार्यक्रम पुष 15 गते घोषणा गर्ने भएको छ भोलि उपलब्ध स्थायी समितिका सदस्यहरूको बैठक बस्ने प्रवक्ता एग्युएस भट्टराईले बताए भावी आन्दोलनका कार्यक्रमबारे छलफल गर्न दिउँसो 12 बजेको समय दिइएको छ भने दिउँसो 3 बजे पत्रकार सम्मेलन मार्फत सो कार्यक्रमको घोषणा गर्ने जानकारी दिए